नेपाल कम्युनिस्ट पार्टी एमाले संघीय संसदीय दलको निकै लामो समयपछि आज बैठक बस्यो। पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा आज हामीले विभिन्न सांसदहरूलाई मन्तव्यका लागि पनि अवसर प्रदान गरेका थियौँ। त्यस क्रममा माननीय भीम रावल, घनश्याम भूषाल, त्यसै गरी महेश बस्नेत, त्यसै गरी गोकुल बास्कोटा, झपट रावल, त्यसै गरी जेने विमला विश्वकर्मा लगायत माननीय सदस्यज्यूहरूले पनि आफ्नो मन्तव्यहरू राख्नुभयो र सबैको मन्तव्य सुनेर पार्टीका अध्यक्षले अहिलेको समसामयिक परिस्थितिको बारेमा आफ्ना भनाइहरू राख्नुभएको थियो। भनाइको सार उहाँ माननीयज्यूहरूको प्रस्तावमा खास गरी दुईवटा कुराहरू थिए। एउटा हिजो मात्रै प्रतिनिधि सभामा दर्ता भएको महाभियोगको प्रस्ताव जो सम्माननीय प्रधान न्यायाधीशका विरुद्धमा थियो, अहिलेको गठबन्धनले दर्ता गरेको त्यो प्रस्तावलाई कसरी हेर्ने र दोस्रो कुरो एमसिसीको सन्दर्भमा नेकपा एमाले कसरी जाने भन्ने उहाँहरूको जिज्ञासा थियो। त्यो जिज्ञासाको जवाफ दिँदै र समसामयिक राजनीतिक परिस्थितिको बारेमा कुरा गर्दै हाम्रो पार्टीका अध्यक्षले विशेषतः चार पाँचवटा महत्त्वपूर्ण कुराहरू त्यहाँ अगाडि सार्नुभएको थियो। एउटा कुरा उहाँले के भन्नुभएको थियो भने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसिसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँप्रति उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो विगतमा। परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो, तर त्यसका बावजुद पनि यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो, त्यो वास्तवमा तिनवटा कुरामा आधारित थियो। एउटा, अदालतलाई निरन्तर गिजोली रहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसिसी पास गर्ने, यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नुभएको छ। दोस्रो कुरा चाहिँ के हो भने एमसिसीको सन्दर्भमा अहिलेको सत्तारूढ गठबन्धनमा सामेल भएका राजनीतिक दलहरू विशेषतः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017 यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो, हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ, तर अहिले सत्तारूढ गठबन्धन एमसिसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ भन्ने कुरा चाहिँ आजको बैठकमा भएको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। हिजो अस्तिदेखि बजारमा एउटा हल्ला चल्यो, सायद मिडियाका साथीहरूले तपाईँहरूले पनि लेख्नुभयो होला, एमाले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो, तर स्रोतहरू कहीँ पनि खुलेको मैले देखिनँ। मलाई पनि धेरैले हिजो फोन गर्नुभएको थियो, मैले भनेको थिएँ यस सम्बन्धमा कुनै पनि निर्णय भएको छैन र निर्णयपछि मात्रै यो कुरा भन्न मिल्छ भन्दा भन्दै पनि धेरैले लेख्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो,
र आजको बैठकले यस सम्बन्धमा सम्पूर्ण सांसदहरूले आफ्नो मन्तव्य राख्दै वस्तुस्थितिको ठोस विश्लेषण गरेर सम्पूर्ण कानून र संविधानको अध्ययन गरेर हिजोको त्यो घटनाक्रम र समग्र अहिलेको सत्तारूढ गठबन्धनले गरेको व्यवहारका विरुद्ध कसरी प्रतिवाद गर्ने भन्ने बारेमा उच्चस्तरीय नेतृत्व बसेर ठोस निर्णय आओस् भन्ने कुरा सांसदहरूको तर्फबाट आज सुझाव गएको छ र नेतृत्वले पनि यथाशीघ्र बैठक बसेर सबै पक्षहरूको विश्लेषण गरेर यथोचित र समयमै निर्णय गर्ने कुरा वचनबद्धता आज पार्टी अध्यक्षले व्यक्त गर्नुभयो। यसले कि सडकबाट न्यायालयबाट प्रतिवाद गर्छौ भन्नुभयो, त्यो भनेको कसरी, यहाँ न्यायालयबाट गर्नुभयो भने कसरी गर्ने? अनि सत्तारूढ गठबन्धनले गरेका समग्र व्यवहारको बारेमा, जस्तो कि 24 लाख खोप बेपत्ता भएको स्थिति रहेको छ, नेपालको जमिनमा विदेशीहरूले सडक खन्दाखेरि सरकारले एउटा सामान्य डिप्लोमेटिक नोट पठाउने कुरा सामान्य कुरा पनि पालना गरेको छैन, अरू थुप्रै कुराहरूमा सत्तारूढ गठबन्धन चाहिँ चुकेको देखिन्छ, अर्थतन्त्र रसातलमा पुगेको देखिन्छ। अहिले हेर्दाखेरि ब्याङ्कहरू त्यस्तै तरलताको अवस्थाबाट चाहिँ गुज्रिरहेको अवस्था छ र सरकारले कुनै पनि एउटा ठुलो आयोजनाको भुक्तानी गर्ने रकम पनि सरकारसँग नभएको यो अवस्था छ र रेमिटान्स निरन्तर घट्दो क्रममा रहेको छ। यस्तो ठुलो व्यथितिका बिचमा सत्तारूढ गठबन्धन अदालतलाई गिजोल्ने, अरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई अस्थिर बनाउने, संसदलाई नाकामयाब साबित गर्ने, सम्पूर्ण नेपालका चाहिँ महत्त्वपूर्ण र हामीले चाहिँ मान्दै आएका संस्थाहरूलाई डिफङ्क्ट बनाउने एउटा गतिविधिमा छ। निरन्तर र नियन्त्रित अस्थिरताको पक्षमा अहिलेको गठबन्धन रहेको छ र त्यसभित्रका केही शक्तिहरू रहेका छन्। त्यसलाई प्रतिवाद सायद हामीले संसदमा मात्रै गरेर पुग्दैन। कोभिडको महामारी कम हुनेसँगै नेकपा एमाले सडकमा गएर पनि त्यसको प्रतिवाद गर्छ, संसदबाट पनि प्रतिवाद गर्छ र आवश्यक पर्यो भने न्यायको क्षेत्रबाट पनि त्यसको प्रतिवाद गर्छ भनेर पार्टी अध्यक्षले आज चाहिँ भन्नुभयो। न्यायको क्षेत्रमा प्रतिवाद गर्ने कुरा भनेको के हो त भनेदेखि, कयौँ विषयहरू हामीले हालेका कयौँ मुद्दाहरू अदालतले विचाराधीन छोडिदिएको वा हामीलाई चाहिँ अनुचित तरिकाले हराएको पनि छ। कयौँ सत्तारूढ गठबन्धनको तर्फबाट गएका मुद्दाहरूमा चाहिँ अनुचित तरिकाले संविधान कानुनको ठाडो उल्लङ्घन गरेर सिधा सिधी त्यसलाई चाहिँ एउटा अदालतको मर्यादालाई पनि धुलिसात गर्ने गरी फैसलाहरू भएका छन्। जस्तो कि म तपाईँलाई बताउन चाहन्छु, बारको वकिलहरूले वा वकिलहरूले बसेर बेला बेलामा फलाना फलाना इजलासमा चाहियो भनेर माग गर्ने, अनि इजलासमै बसिएका संवैधानिक इजलासमा बसेका न्यायाधीशहरूको तर्फबाट फलाना फलाना भयो भने हामी बस्दैनौँ भनेर भन्ने र उनीहरू हटेपछि फेरि बस्न तयार हुने जस्तो खालको गुटबन्दी जन्य क्रियाकलाप भए र न्यायाधीशहरू पट्टी बाँधेर आन्दोलनमा उत्रिनु भयो ट्रेड युनियनको आन्दोलन जस्तो, यो खालको व्यथिति अदालतमा हुने कुरा हामी मुलुकवासीका लागि, हामी स्वतन्त्र न्यायपालिकाको पक्षधारहरूका लागि किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसको पनि हामीले आवश्यक परेको ठाउँमा प्रतिवाद गर्नुपर्छ भनेर भनेका छौँ। अहिले मैले तपाईँहरूलाई मूर्त रूपमा भन्न सक्ने कुरा के हो भने, सडकबाट, अदालतबाट र त्यसपछि चाहिँ अब आवश्यक पर्यो भने अरू संसदबाट, सबै क्षेत्रबाट हामी चाहिँ यी सबै गलत क्रियाकलापका विरुद्ध चाहिँ अगाडि बढ्छौँ भन्ने हाम्रो अदालतबाट गर्ने कुरा अहिले चाहिँ उच्च स्तरीय नेतृत्व बसेर छलफल गर्छ र त्यसले निकालेको निष्कर्षका आधारमा अघि बढ्छ। आजको म्यान्डेट पार्टीको उच्च नेतृत्वलाई हामीले चाहिँ त्यसको जिम्मेवारी दिएका छौँ, होइन न हिजो हामी तातेका हौँ न आज हामी सेलाएका हौँ, यो दुइटै कुरा गलत हो। किनभने हिजो हामीले सांसदहरूलाई बैठकको लागि पनि बोलायौँ, संसद दलको बैठकमा सांसदहरूलाई नबोलाउने भन्ने त कुरै हुँदैन, संसदीय दलको बैठक छ सांसद चाहिँ आउनु पर्दैन त भन्न मिलेन होला, त्यसकारण हामीले बोलायौँ। होइन अब दलको बैठक राखे त बोलाउनै पर्यो, दलको बैठक नियमित पनि हुन्छन्, कहिलेकाहीँ आकस्मिक पनि हुन्छन्। अब संसदको बैठक उहाँहरूले अचानक 4 गतेलाई सार्नुभयो, त्यस कारणले गर्दाखेरि हामीले सांसदहरूलाई बोलायौँ, हस्ताक्षर सबै को हामीले गराएर राखेका छौँ। अब आवश्यक परेको ठाउँमा ती चिजहरूको उच्च स्तरीय नेतृत्वमा छलफल गरेर चाहिँ अगाडि बढाउने कुरा हुन्छ। मैले यति भने संसदको अवरोधको बारेमा हामी हाम्रा मागहरू पुरा नहुन्जेल यसलाई निरन्तरता दिन चाहन्छौँ, त्यही कुरा भयो। नेकपा एमाले सत्तारूढ गठबन्धनको एकीकृत धारणा प्रस्तुत भइसकेपछि र संसदमा त्यो विषय टेबल भइसकेपछि छलफल प्रारम्भ भएपछि
हामी आफ्नो अडान अगाडि सार्छौँ। नेकपा एमाले राष्ट्रिय हितको पक्षमा हुन्छ, जनताको पक्षमा हुन्छ र नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न बनाउने र आत्मनिर्णयको अधिकार सम्पन्न बनाउने कुरामा एमालेको ध्यान जान्छ। अनि आवश्यक परेको ठाउँमा आवश्यक परेको मुद्दाका साथ नेकपा एमाले मैले अघि भनिसकेँ सडक सदन र अदालतबाट पनि यी सबै व्यथितिहरू र सत्तारूढ गठबन्धनका ले अगाडि सारेका विसङ्गतिहरूको पक्ष विरुद्धमा चाहिँ अगाडि बढ्छ। यति मात्रै भन्न मिल्यो।